हेलो एभ्रिवान, सबैलाई नमस्कार। म हुँ टेक्निसियन सपोर्टर दिवस राहुल। म यतिखेर चाहिँ यो i5 ल्यापटप छ जुन डेड भएको ल्यापटप छ, म यसरी कसरी रिपेयरिङ गर्ने भन्ने विषयमा जानकारी दिनको निमित्त तपाईँको माझमा उपस्थित भइसकेको छु। म सबैभन्दा पहिला त म चाहिँ यो ल्यापटप कसरी खोल्ने चाहिँ यो चाहिँ स्यामसङ ल्यापटप हो जुन कि यो अलरेडी नै डेड भएको छ। यसलाई म खोलेर तपाईँको माझमा देखाउन चाहन्छु। तपाईँ स्टेप बाई स्टेप हेर्न सक्नुहुन्छ कसरी ल्यापटप खोल्ने भन्ने विषयमा पनि एकदमै हेरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ स्यामसङको ल्यापटप हो जुन कि डेड भएको छ, यो अनै छैन। एकदम स्टेप बाई स्टेप तपाईँ फलो गर्नुहोला। म तपाईँलाई माझमा रिपेयरिङ कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु र म खोल्न ध्यान दिएर फलोअप गर्नुहोला। म चाहिँ यो ल्यापटप खोल्न गइरहेको छु र खोलिसकेपछि म तपाईँलाई विस्तारमा जानकारी दिनेछु। सबैभन्दा चाहिँ स्टेप बाई स्टेप स्क्रुहरू खोल्ने होला र ब्याट्रीलाई रिमुभ गर्नुपर्ने हुन्छ। ब्याट्री रिमुभ गरिसकेपछि एकदमै ध्यान दिएर हेर्न सक्नुहुन्छ। म आज ल्यापटप चाहिँ रिपेयरिङ गरेर देखाउँछु। ब्याट्रीलाई रिमुभ गर्ने सबैभन्दा पहिला ब्याट्रीलाई रिमुभ गरिसकेपछि हेर्न सक्नुहुन्छ ब्याट्री रिमुभ भयो। अब ब्याट्री रिमुभ भइसकेपछि एक एक गरेर चाहिँ स्क्रुहरू चाहिँ खोल्ने हेर्न सक्नुहुन्छ। एकदमै होल एकदमै सानो सानो हुनसक्छ, एकदमै ध्यान दिएर स्क्रुहरू एक एक गरेर चाहिँ स्क्रुहरू खोल्ने। म आज स्यामसङ ल्यापटपलाई कसरी खोल्ने भन्ने विषयमा तपाईँलाई जानकारी दिनको निम्ति उपस्थित भइसकेको छु। एक एक गरेर तपाईँले हेर्न सक्नुहुन्छ स्यामसङ ल्यापटपलाई खोल्ने हेर्न सक्नुहुन्छ। अब यसरी खोलिसकेपछि अब सबै होल स्क्रुहरू खोलिसकेपछि अब चाहिँ के त भन्दाखेरि यताबाट मजाले के त भन्दाखेरि ट्याक्क पारेर चाहिँ सिडी रोमलाई के गर्ने रिमुभ गर्ने। यो अगाडि किला हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो सिडी रोमको हो, यो सिडी रोमको किरा हो यो स्क्रुहरू सिडी रोमको। यो चाहिँ यो स्क्रू चाहिँ निकालिसकेपछि सिडी रोमलाई चाहिँ गरेर निकाल्ने। अब चाहिँ सिडी रोमलाई निकालिसकेपछि बिस्तारै खोल्ने, एकदम ध्यान दिएर खोल्नुपर्ने हुन्छ। एकदमै सतर्कता अपनाएर बिस्तारै खोल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो पुरा पर्पलली चाहिँ यो किला चाहिँ खुलिएको छैन, त्यस कारणले यहाँ सब समस्या देखियो। त्यस कारणले बिस्तारै एकदमै ध्यान दिएर के गर्नुपर्ने हुन्छ, खोल्नुपर्ने हुन्छ। अब यो खोलिसकेपछि हेर्न सक्नुहुन्छ यो मैले स्यामसङको ल्यापटप चाहिँ खोलेको छु। मैले i5 ल्यापटप हो यो चाहिँ। i5 ल्यापटपलाई मैले खोलेर चाहिँ तपाईँको माझमा देखाइसकेको छु। हेर्न सक्नुहुन्छ यो सिपियु फ्यान हुन्छ, यसको मुनि सिपियु सेन्ट्रल प्रोसेस युनिट हुन्छ यसको मुनि। यो चाहिँ के भन्दाखेरि सिपियु फ्यान हेर्न सक्नुहुन्छ। र अनि यताबाट हेर्न सक्नुहुन्छ तपाईँले सिपियु फ्यानको यो चाहिँ के भन्दाखेरि पटहरू यहाँ लगाइएको छ। यतातिर हेर्न सक्नुहुन्छ तपाईँले यो चाहिँ के भन्दाखेरि अडियो पोर्टको लागि हो। यो चाहिँ हाम्रो चाहिँ लान कार्ड हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यता हेर्न सक्नुहुन्छ तपाईँले यो चाहिँ लान कार्ड भन्छ यसलाई, यो लान कार्ड हो। यतातिर हुन्छ बायोस चिप चाहिँ यता हेर्न सक्नुहुन्छ। यता बायोस चिप, यता सिमाउस ब्याट्री पनि भन्छ यसलाई। हेर्न सक्नुहुन्छ यो सिमाउस ब्याट्री हो, सिमाउस ब्याट्री। र यसै गरिकन यता हेर्न सक्नुहुन्छ तपाईँले यो हेर्न सक्नुहुन्छ यो ऱ्याम, यो DDR3 ऱ्याम यस्तो हेर्न सक्नुहुन्छ। यो चाहिँ ऱ्याम हो, यो यता ऱ्याम हो। ऱ्यामलाई पनि खोलेर तपाईँलाई देखाउँछु। यो चाहिँ ऱ्याम हो। यो चाहिँ एउटा ऱ्याम भन्छ, ऱ्यान्डम एक्सेस मेमोरी भन्छ त्यसलाई। र यतातिर हेर्न सक्नुहुन्छ यो सब सानसानो क्यापासिटरहरू हो। यो मदरबोर्ड हेर्न सक्नुहुन्छ, यो मदरबोर्ड हो। यो मदरबोर्ड भयो। यतातिर यो फ्रन्ट प्यानलहरू हेर्न सक्नुहुन्छ। फ्रन्ट प्यानलहरू सबै फ्रन्ट प्यानलहरू हो। यो USB यो यता हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ यो चार्जिङ पोर्ट हो, यो चार्जिङ पोर्ट। यो चार्जिङ पोर्ट पछि यता हेर्न सक्नुहुन्छ यो चाहिँ के भन्दाखेरि यो RJ45 को तार यहाँ चाहिँ कोस्नको निमित्त प्रयोग गरिने एउटा ज्याक हो। यो पोर्ट RJ45 को लागि, यो USB केबलको लागि, यो पनि USB को लागि, यो चाहिँ VGA केबलको लागि, VGA को लागि हो यो। र यतातिर हेर्न सक्नुहुन्छ यो चाहिँ यो के भन्दाखेरि यो चाहिँ HDMI को लागि पोर्ट हो। र यतातिर हेर्नुहुन्छ यो चाहिँ माइक्रोफोनको हो, यो चाहिँ हेडफोनको लागि, यो चाहिँ एयरफोनहरू तपाईँले माइक्रोफोनहरू अडियो स्पिकरको लागि, यो स्पिकरको लागि, यो माइक्रोफोनको लागि। हेर्न सक्नुहुन्छ दुईवटा चाहिँ के भन्दाखेरि हामीसँग के त अडियो पोर्टहरू छ। यो दुईवटा अब यो अडियो पोर्टहरू यो फ्रन्ट प्यानलका चाहिँ मैले देखाएँ। र यसै गरिकन अब तपाईँले के हेर्न सक्नुहुन्छ भनेपछि यता हेर्न सक्नुहुन्छ बायोस चिपहरू। यो अघि नै बायोस चिप देखाएँ मैले। अनि यो चाहिँ लान कार्ड भन्छ यसलाई चाहिँ के भन्दाखेरि नेटवर्क कार्डको लागि यो प्रयोग गरिन्छ। यो चाहिँ लान कार्ड हो, हेर्न सक्नुहुन्छ। यो सानो चाहिँ ट्याक्क पारेर यदि तपाईँको मोबाइलमा तपाईँको ल्यापटपमा चाहिँ यदि यो लान कार्ड यदि
बिग्रेको छ भने पर्पल्ली नेटवर्क देखाउँदैन, सेक्योर्ड नेटवर्क देखाउने काम, अनि सेक्योर्ड नेटवर्क भन्ने काम, अनि नेटवर्कलाई पर्पल्ली नदेखाउने काम के गर्छ त भन्दाखेरि यसकै कारणले गर्दाखेरि हुन्छ। यो कहिलेकाहीँ स्क्रैच हुने, कहिलेकाहीँ यो बिग्रिने हैन, कहिलेकाहीँ समस्या आउने गर्छ, यसको एक्सपायर हुन सक्छ। त्यसकारण गर्दाखेरि कहिलेकाहीँ नेटवर्कमा प्रब्लम आउँछ भने तपाईको डेस्कटपमा ल्यापटपमा चाहिँ यदि तपाईको नेटवर्क पर्पल्ली देखाएन भने ए चिपको कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ, ए चिपको कारणले गर्दाखेरि ए चिप खराब भएको कारणले गर्दाखेरि तपाईको ल्यापटपमा समस्या आउने गर्छ। नेटवर्क सेक्योर्ड भन्न सक्छ, यानी कि नेटवर्कको सिम्बल नदेखाउन सक्छ, कहिलेकाहीँ ड्राइभ इन्स्टलेसन गर्दाखेरि पनि नदेखाउने समस्या आउन सक्छ भने म्याक्सिमम के त भन्दाखेरि यो लान कार्ड भन्छ, यी लान कार्डको कारणले गर्दाखेरि हुने समस्या पनि हुनसक्छ। अब चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो ऱ्यामको स्लटहरू हो, यो ऱ्यामको स्लटहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ DDR1, DDR2, DDR4, DDR4 सम्मको अहिले चाहिँ के भन्दा लेटेस्ट बोर्डहरूमा आइसकेको छ DDR4 सम्मको ऱ्यामहरू। यो पुरा हेर्नुहोस्, अरू केही पनि हुँदैन, केही पनि तपाईँले देख्नु भएको छ, केही पनि छैन, यो सानो छ हेर्न सक्नुहुन्छ। यो चाहिँ के भन्दा कुलिङ फ्यान भयो, यो हेर्न सक्नुहुन्छ, यो बायोस चिप हो, बायोस चिप भन्छु सरी, यो चाहिँ CPU हो, सेन्ट्रल प्रोसेसिङ युनिट यसको मुनि छ, यो हेर्न सक्नुहुन्छ CPU, यो चाहिँ CPU फ्यान भन्छ यसलाई। यो CPU फ्यानको काम के हुन्छ त भन्दाखेरि यो चाहिँ CPU मा भएको हिटलाई के त अब्जर्भ गर्ने काम गर्छ, के त भन्दाखेरि यसले हिटलाई सोच्ने काम गर्छ। हिटलाई सोचिसकेपछि हिटले के काम गर्छ त भन्दाखेरि हिट बाहिर फाल्ने काम गर्छ, यहाँबाट बाहिर जाने काम गर्छ। यो डेड भएको ल्यापटप हो, यो अनै छैन, के भन्दाखेरि यो अलि बिग्रेको छ। यो चाहिँ एकजना सरको चाहिँ ल्यापटप, एकजना मेरो साथीको ल्यापटप हो, यो बिग्रेको छ, सुधारिदिनु भनेर चाहिँ मेरो पास दिएको कारणले गर्दाखेरि म यस ल्यापटपलाई i5 ल्यापटप हो, राम्रोसँग मैले कसरी सुधार्ने, डेड भएको छ, के कारणले चाहिँ अन अफ भएको हुँदैन, के कारणले बिग्रेको छ भन्ने कुरा नै फाइन्ड आउट भएको छैन। म एक गरेर सबैभन्दा पहिला चाहिँ यसलाई राम्रोसँग चाहिँ क्लिन गर्छु। क्लिन गरिसकेपछि कहिलेकाहीँ के भन्दाखेरि डस्टको कारणले गर्दाखेरि कम्प्युटरमा प्रब्लम हुन्छ। यो लान कार्डलाई राम्रोसँग यसलाई एकछिन राम्रोसँग चेक गरेर राम्रोसँग चाहिँ सफा गर्नुपर्ने हुन्छ। बिस्तारै चाहिँ तपाईँलाई ब्लोर छ भने ब्लोरले मजाले चाहिँ सफा गर्नुपर्छ, एक गरेर राम्रोसँग। हेर्न सक्नुहुन्छ फोहोर जमेको छ। मदरबोर्डलाई राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, राम्रोसँग यसलाई क्लिन गरेर यो चाहिँ राम्रोसँग क्लिन गर्ने। यो चाहिँ यता फ्यान भइहाल्यो, यो चाहिँ CPU हो, सेन्ट्रल प्रोसेसिङ युनिट हुन्छ, सानो एउटा चिप हुन्छ भित्र, त्यो चाहिँ CPU भइहाल्यो। हेर्न सक्नुहुन्छ, यसलाई सफा गरिरहेको छु, यसलाई राम्रोसँग सफा गर्ने। अनि सफा भइसकेपछि के प्रब्लम छ भन्ने विषयमा बिस्तारै गर्दाखेरि चेक गर्दै जाऊँ। सफा गरिसकेपछि अन हुनु पनि सक्छ, अन भइसकेपछि पनि तपाईँले चाहिँ के भन्दाखेरि झनै सजिलो हुन्छ हामीहरूलाई। सबैभन्दा पहिला चाहिँ के भन्दाखेरि राम्रोसँग काहीँ वायरहरूदेखि लिएर राम्रोसँग पोर्टहरू काहीँ करेन्ट पास भएको छ कि छैन एक एक गरेर राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। यो तार हेर्न सक्नुहुन्छ, यो चाहिँ के भन्दा मोनिटरको तार हो, कहिलेकाहीँ डिस्प्ले नदेखाएको छैन भने यो के कारणले देखाएको छैन भन्ने पनि हेर्न सकिन्छ। म चाहिँ सफा गरेँ भर्खरै, सफा गरिसकेपछि म चाहिँ एकछिन वायर जोडेर हेर्छु अन हुन्छ कि हुँदैन, अन गरेर देखाउँछु। एक एक गरे तपाईँले ध्यान दिएर हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब मैले पावर दिएँ, पावर दिएपछि म यसलाई अन गर्छु। अन गरेर यदि तपाईँलाई देखाउँछु कि यो चाहिँ ल्यापटप अन, एकछिन अन गरेर देखाउँछु म, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै ध्यान दिएर चाहिँ यो चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ यस्तो कुराहरू, किन भन्दाखेरि कहिलेकाहीँ के भन्दाखेरि सर्ट भइदिन सक्छ, करेन्टहरू डाइरेक्ट मैले चाहिँ पट जोडेको छु, कहिलेकाहीँ डाइरेक्ट के होइदिन सक्छ भने समस्या आइदिन सक्छ। यता गरेर हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँ हेर्न सक्नुहुन्छ मेरो कम्प्युटर ल्यापटप चाहिँ अन भयो, यता हेर्न सक्नुहुन्छ। म यसलाई अन गरेर देखाउँछु, तपाईँलाई एक एक गरेर हेर्न सक्नुहुन्छ। यसलाई अन गरेर देखाउँछु अन हुन्छ कि हुँदैन। यो डेड भएको ल्यापटप हो, म यसलाई चाहिँ के भन्दाखेरि रिपेयरिङ कसरी गर्ने भने यसको टाइम ट्रबल सुट कसरी गर्ने भन्ने विषयमा तपाईँलाई जानकारी दिने गरेको छु। हेर्नुहोस् यो के भन्दाखेरि CPU फ्यान के भयो, अन भयो, हेर्न सक्नुहुन्छ CPU फ्यान के भयो, अन भयो।
अब सिपियु फ्यान अन भयो। कसरी अन भयो त भन्दाखेरि डाइरेक्ट पावर दिएँ, ब्याट्रीको प्रब्लम रहेछ, ब्याट्री पनि मैले चाहिँ अब त्यो ब्याट्री पनि रिपेयर गर्न सकिन्छ। ब्याट्री यदि तपाईँको यो कति हेर्न सक्नुहुन्छ, यो तपाईँ यो ब्याट्री छ स्यामसङको, यो ब्याट्रीको अलिक प्रब्लम हुनसक्छ। यो चाहिँ समथिङ धेरै पनि प्राइस पर्दैन। यदि यसको एक्सपायर भयो यसलाई रिपेयर पनि गर्न सकिन्छ। योभित्र चाहिँ के भन्दाखेरि चार्जिङ वाला ब्याट्री सेलहरू चाहिँ हालेको हुन्छ। यसमा चाहिँ ब्याट्री चेन्ज पनि गर्न मिल्छ, नभए यसलाई सिङ्गै यति पुरै ब्याट्री नै चेन्ज पनि गर्न मिल्छ। यो ब्याट्रीको प्रब्लम कति हुन्छ भन्दाखेरि समथिङ 3500 देखि 4000सम्मको ओरिजिनल 4000 नेपाली 4000 देखि 5000 को ओरिजिनलै पाउँछ। यो चाइनिज ब्याट्री हो, खासै सस्तो पनि होइन। ओरिजिनल ब्याट्री किन्यो भने 3500 कि 4000सम्म, म्याक्सिमम भए 5000सम्म पर्छ। यो 48 वाटको चाहिँ हो, 4000 400 को के भन्दाखेरि मेगावाट चाहिँ यसले के भन्दा खपत गर्ने काम गर्छ यसले चाहिँ यो ब्याट्रीले। हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसकाले गर्दाखेरि यो चाइनिज हो, यो चाहिँ यो धेरै सस्तो छ, 700-800 रुपियाँ, कति 500-600 रुपियाँ पर्छ। यो मैले एकछिनको लागि आधा घन्टा 10 मिनट 15 मिनटको लागि कहिलेकै डाटाहरू चाहिँ सेभ गर्दाखेरि झ्याप्पै गइदियो भने चाहिँ हामीलाई समस्या हुन्छ। त्यसकाले यसले केही भए पनि अलिकति भए पनि सहज गर्छ भन्ने किसिमले चाहिँ मैले यो ब्याट्री राखेको छु। ब्याट्रीको प्रब्लम रहेछ। हेर्न सक्नुहुन्छ मेरो कम्प्युटर अन भयो, सबैले काम गरिरहेको छ। यता हेर्न सक्नुहुन्छ अन भइरहेको छ। अब चाहिँ म तपाईँलाई एक एक गरिकन मोनिटर पनि देखाएको जस्तो छ। एकछिन मोनिटरको अहिले चाहिँ मैले सरी हार्ड डिस्क राखेको छैन, हार्ड डिस्क मैले रिमुभ गरेको छु। यो हार्ड डिस्क हार्ड डिस्क हेर्न सक्नुहुन्छ, यो चाहिँ 500 GB को हार्ड डिस्क हो। यो चाहिँ यो हार्ड डिस्क हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हार्ड डिस्कको चाहिँ पोर्टहरू भयो, हार्ड डिस्कको पोर्ट यसमा लाग्छ। अनि यो हार्ड डिस्क 500 GB को हार्ड डिस्क हो, स्यामसङको हेर्न सक्नुहुन्छ। ओरिजिनल हो यो चाहिँ मैले चाहिँ i5 ल्यापटप स्यामसङको चाहिँ मैले चाहिँ तपाईँलाई कसरी रिपेयर गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यो साथीको एकजनाको ल्यापटप चाहिँ मैले आज के भन्दाखेरि रिपेयरिङ गरिदिनु पर्यो, मेरो ल्यापटप चाहिँ प्रब्लम छ भन्दै थियो। जहाँसम्म अघिसम्म चाहिँ के भइरहेको थियो भने अनै भइरहेको थिएन। यसलाई पूर्ण रूपमा चाहिँ मैले यसलाई सफा गरेँ, चाहिँ पुरा चाहिँ सफाइ गरिसकेपछि अहिले अन चाहिँ भएको छ। डिस्प्ले देखाउनु बाँकी छ। म एकचोटि यसलाई सफा गरेर देखाउँछु तपाईँको माझमा। एक एक गरेर हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ एकचोटि मैले सबै क्लिन पनि गरेँ र मैले राम्रोसँग यसलाई चाहिँ हेरेर मैले हार्ड डिस्क पनि एकचोटि रिपेयर गरेर देखाएँ। हार्ड डिस्कलाई पनि राम्रोसँग यसलाई मैले केयर गरेर राम्रोसित हार्ड डिस्कलाई पनि रिपेयर गरेँ। अब एकचोटि मैले ऱ्याम पनि हालेँ, एकचोटि ऱ्याम पनि चेन्ज गरेँ। ऱ्यामको प्रब्लम हुनसक्छ भनेर चाहिँ ऱ्याम पनि मैले सेकेन्ड ऱ्याम चाहिँ मैले चाहिँ चेन्ज गरेँ। एकचोटि म यो चाहिँ ऱ्यामलाई फेरि राम्रोसित ऱ्यामलाई चेन्ज गरिसकेपछि एकचोटि मैले अब पावर दिन्छु। पावर दिएर यदि अब क्लियर भयो यो ल्यापटप, अब डेड भएको ल्यापटप यदि राम्रोसित क्लियर भयो कि भएन मैले चेक गर्छु। अब चाहिँ पावर पास हुन्छ कि हुँदैन। अब यो ल्यापटपलाई म अन गरेर हेर्छु, ल्यापटप अन गर्छु, अन हुन्छ कि हुँदैन चेक गर्छु एकचोटि। ल ल्यापटप पनि अन भयो, हेर्न सक्नुहुन्छ। आखिर कम्प्लिटली यो ल्यापटप चाहिँ भयो। स्यामसङको ल्यापटप थियो साथीको, मैले आज चाहिँ मलाई दिएको थियो बिहान सुधारिदिनु भनेर चाहिँ एकजना सरको। अब मैले यो चाहिँ कम्प्लिटली एउटा स्यामसङको चाहिँ i5 ल्यापटप चाहिँ मैले के गरेँ भन्दाखेरि सुधारेर देखाएँ तपाईँको माझमा। के समस्या रहेछ भनेपछि सबैभन्दा पहिला चाहिँ के स्टेप बाई स्टेप तपाईँलाई देखाउन पाइनँ। सबैभन्दा ठुलो म एकजना चाहिँ मलाई सपोर्ट गर्ने मान्छे भयो भने क्यामेरा आफैले चाहिँ सुधार्न नमिल्ने कारणले गर्दाखेरि राम्रोसँग बिचमा चाहिँ क्लियरली मैले तपाईँलाई देखाउन सकिनँ। जे होस्, स्यामसङमा तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु, जुनसुकै ब्रान्डेडको सामान, जुनसुकै ब्रान्डेडको चाहिँ तपाईँले ल्यापटप भए तापनि यदि बिग्रेको छ, यदि समस्या आइरहेको छ भने तपाईँहरूले सम्झिन सक्नुहुन्छ र सम्झिसकेपछि मलाई यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई यदि कुनै पनि समस्याहरू ल्यापटपमा, जस्तोसुकै ल्यापटप पनि तपाईँले म्याकबुक प्रोदेखि लिएर एप्पलको जुनसुकै पनि तपाईँहरूको ल्यापटप यदि खराब भएको छ, बिग्रेको छ भनेपछि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई सक्दो चाहिँ एकदमै भरपर्दो र एकदमै इमान्दारीका साथ तपाईँको ल्यापटपहरूलाई म सुधार्ने प्रयत्न गर्नेछु। र तपाईँलाई आगामी आउने दिनहरूमा पनि तपाईँहरूले यो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, यही भिडियोमा अनुरोध गर्न चाहन्छु। र मेरो युट्युब च्यानल रहेको छ TCN DIWASलाई पनि सब्सक्राइब गरिदिनु होला, सँगै भएको बेल आइकनलाई पनि दबाइदिनु होला भनी विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई।
सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु। अहिले मैले सबै चिजहरू मैले कम्प्लिटली मैले चाहिँ यो चाहिँ ल्यापटपलाई अन गरेर तपाईँको माझमा देखाइसकेको छु। आगामी आउने दिनहरूमा पनि तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने सपोर्ट गरिदिनु होला। तपाईँलाई यो TCN युट्युब च्यानललाई पनि तल सब्सक्राइब गरेर र तपाईँहरूको जस्तोसुकै ब्रान्डेडको डेस्कटप ल्यापटप पनि सुधार्नुपर्ने छ भने के समस्या आएको खण्डमा तपाईँलाई छिटोभन्दा छिटो चाहिँ कमेन्ट गर्नुहोला र सेवा सुविधा लिन चाहिँ फेरि सेवा सुविधा लिन पनि नभुल्नुहोला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँको ल्यापटप म चाहिँ काठमाडौँ भ्याली चाहिँ कीर्तिपुर एरियामा बस्छु। तपाईँलाई कुनै पनि समस्याहरू चाहिँ छन् भनेपछि नि म तपाईँको माझमा औषधि गराउने नै छु। आजलाई यति नै भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।